बिरालोसँग कसरी नजिक भयो भन्ने एउटा छ. जब म भएँ त्यो पहिलो मेरो बिरालो मर्दाखेरि म उसलाई लिएर दौडिरहेको थिएँ कि घरको तलमाथि गार्डनभरि दौडिरहेको थिएँ किनभने म उसलाई बचाउनै सकिरहेको थिएन. मेरो मैले किनभने यसरी आफ्नो नजिकको कोही चिज गएको देखेकै छैन अहिलेसम्म है. आइएम ब्लेस्ड इन द्याट केस किनभने बच्चामा भयो होला थाहा छैन. अनि दौडिरहेको थिएँ उसलाई घचघचाउँछु होइन उठ्दै छ ऊ मऱ्यो ऊ आउँदैन भन्ने कुराले मलाई यस्तो म त दौडिँदै उसलाई कसरी कहाँबाट ल्याउँ जस्तो भयो कि मलाई. अनि हो त्यस्तै मोमेन्टहरू आउँछ. त्यो त एउटा पेट्स मात्रै थियो तर त्यस्तो अरू चिजहरू पनि हुन्छ कि तिमी दौडिन्छौ अनि तिमीले पाउँदैनौ होइन इट विल नेभर कम ब्याक टु यु भनेपछि अनि अनि यति बेला के बुझ्दै अहिले मेडिटेसन गरेको फेजबाट गुजेपछि मैले के थाहा पाएँ भने नथिङ इज पर्मानेन्ट. एक्ज्याक्टली गइहाल्छ हामी पनि जान्छौँ. एक्ज्याक्ट किन यत्रो चिन्ता गरे अनि त्यो त्यस्तो स्पेसल छैन है. त्यो चिज उसलाई पनि जान्थ्यो उसको त्यो कर्म हो भनेर भनेपछि कन्भिन्स हुन्छौ तिमी. त्यही हो